हेलो एभ्रिवान गुड मर्निङ वेलकम टु माई मिनी ब्लग। आज चाहिँ के हो भने आज मर्निङ गरिरहेको छु ड्युटी, किनकि बेलुका चाहिँ आज के छ भने चमाहरू रुम सर्न आँटेको छ। यो नयाँ रुम सर्न आँटेको छ, त्यही कारण चाहिँ छुट्टी त पाइनँ। अनि चाहिँ त्यहाँदेखिको सफाहरू गरेर उनीहरूले गर्छ, म चाहिँ गएर खाना बनाइदिनु अरे। बेलुका र रुमहरू देखाउँछु तपाईँहरूलाई हो, काका सरेको छ के सरेको छ सबै देखाउँछु ल। अहिलेको लागि बाई बाई, बेलुका देखाउँछु नि म गएर तपाईँलाई। आज चाहिँ सिलगढीमा चिसो छ, हिजो रेन्जर पानी पऱ्यो। आज चाहिँ दिन एकदम चिसो छ गाइस, शीतल भइरहेको छ। आजको चमाको पनि मैले रुमको अलिकति भिडियो बनाउनुपर्छ। आज मलाई लिनु को आएको छ गाइस, चाहिँ फेरि चिनिराख्नु हो, ऊ चाहिँ मलाई लिनु आएको छ है। आज उयसको लाइफको ऊ चाहिँ मलाई लिनु आएको आज 8 बजी नै आएको। अहिले देखाउँछु ल मजाले चमाकोमा गएको गाइस हामी चाहिँ। तर यहाँ चाहिँ अँधेरो रहेछ, खतरनाक। फ्यासन गर न हौ, हिलोमा पस्छ अहिले। लकै खोल्दैन हुन्छ लक खोल्ने होइन, केही केही छैन। अब देखाउँछु तिमीहरूलाई, यो म चाहिँ शिवु। यस यसो देखाउनु पर्छ है, यसरी यसरी यो त दादा चाहिँ देख्ने रहेछ। के अरे यस्तो हिलो रहेछ नि त गाइस। ए हामी चाहिँ पानी पऱ्यो यो मा, तिमीहरू गऱ्यौ काम गऱ्यौ आज? त्यही माथि भन् न, गाडीमा पछाडिपट्टि सामान भएको भए चाहिँ पछाडि चढ्न आएको कि यस्तो खतरा भएको नि कान्छेर म चाहिँ। आम्बो हेभी उयो रहेछ नि त। ए यहाँ रहेछ, फाइनली छेउमै रहेछ गाइस, हेर्नुहोस् त। हाम्रो चमाहरू चाहिँ यहाँ सर्नु भएको रहेछ है। आमाम डेन्जरमा सरेको छ त चमाहरू त। यो सबै रुम हो। यो राजमहलमा रहेछ, बस्ने रहेछ हाम्रो चमाहरू हो। र यहाँ आइपुग्यो है। अब सबै नेपालीहरू बस्छ। आम्बो यो सिडी चढेको आइसेर यहाँ चमाहरूको रुम त लु। प्लान्ट पनि रहेछ नि त, हेर न कस्तो मजाको प्लान्टहरू, स्नेक प्लान्टहरू पनि रहेछ। खोर्सानी रहेछ। अब यो डल्लै चढ्यो, फाइनली यहाँ रहेछ। आयो त्यतिकै चढ्दा कस्तो आइपुग्यो, स्यास्या भयो। यहाँ रहेछ नि त, आइसला यहाँ सर्नु भएछ। आम्बो खै खै हाम्रोहरू है। खै दिदी, गाइस तपाईहरु साह्रै ढिलो भयो गाइस। दिदी खै गाइस तपाईहरु घर मिक्स छ त्यो पोखरा घर गएको छ। देखिसक्नुभयो होला चमाहरूको नयाँ रुम। ए भगवान त्यस्तो गति नपति थाकिरहेको छ नदेखायो त्यो चाहिँ मैले बनाएकै भाइलाई पनि बस्किँदैछु। यो हेलमेट चाहिँ